नेपाललाई अब क्रिस्चियनहरूले पनि लखेट्ने, मङ्गोलहरूले पनि लखेट्ने, दलितहरूले पनि लखेट्ने, अब हाम्रो चाहिँ शरणार्थी बन्ने दिन आयो जस्तो लाग्यो हो। यिनीहरूको दिवा स्वप्न हो। यस्ता तरिकाको वक्तव्य जारी गर्नुको तात्पर्य के हुन्छ भने भित्र मानसिकता कमजोर छ, त्यसकारणले गर्दा बाहिर चाहिँ देखाउने। जस्तो कोही जो व्यक्ति ब्ल्याक बेल्ट लिएको डन हुन्छ, अब त्यो ब्ल्याक बेल्ट लिएको डन चाहिँ धेरै फुर्ती देखाउँदैन क्या, त्यसले त्यो चाहिँ बोलाएर आफ्नो सानमा हिँड्दछ, आवश्यक परेको बेलामा चट्ट उसले जे गर्नुपर्ने त्यो कार्य गर्दछ। तर जो भर्खर बेल्ट थोरै बहुत लिन लागेका हुन्छन्, ग्रिन आदि लिएका हुन्छन् नि, मैले उहाँहरूलाई इङ्गित गर्न खोजेको होइन उदाहरण, तर उनीहरूको चाहिँ चर्को फुर्ती हुन्छ भर्खर सिक्न लागेको जस्तो हो। त्यस्तै प्रकारले यिनीहरू फुर्ती मात्रै हुन्। यिनीहरू फुर्ती देखाएर हामीलाई तर्साउन खोजेर हामी डराउँछौँ, हामी कायर हुन्छौँ भन्ने खालको जुन एउटा भावना छ हो, त्यो देखाउन मात्रै खोजेको। तर यो चाहिँ उनीहरूबाट सम्भव हुनेवाला पनि छैन। र अहिलेको एउटा ग्लोबलाइजेसनको परिपाटीमा विश्वमा कुनै देश यस्तो छैन जहाँ सबै देशका मान्छेहरू प्रायहरू नबसुन्। अब त्यस्तो परिवेशमा चाहिँ यो शरणार्थी अथवा यो चाहिँ यसको वास्तविक मूलवासी आदि यी सबै आदिवासी, मूलवासी, शरणार्थी सबै आमाको पेटबाटै जन्मेका हुन्, यही धरतीमै जन्मेका हुन्। कसलाई कहाँ जन्मिन कतापट्टिबाट लेखेको छ त्यो त्यही नै जन्मिन्छ। यस्ता राजनैतिक शब्द र पूर्वाग्रही शब्द प्रयोग गरेर समाजलाई भाड्ने खालका वक्तव्य जारी गर्नेलाई सरकारसँग अनुरोध छ, यस्ताको मुखमा कि त लगाम लगाइदिनु पर्यो, होइन भने जनताले स्वाभाविक लगाम लगाइदिन्छन्। अब नेपालमा किराँत जाति र खस आर्यहरू हजुर सदियौँदेखि यो भूमिमा एक आपसमा मेलमिलाप गर्दै बस्दै आएको छ होइन। र हाम्रो धर्मग्रन्थ महाभारतमा पनि किराँतीहरूको व्याख्या गरिएको छ भनिन्छ होइन। खासमा के छ त्यो व्याख्या, केही याद छ हजुरलाई? अरू कुनै धर्मग्रन्थमा पनि कुनै व्याख्याहरू छन् किराँती? यस्तो छ कि अब धर्मशास्त्रमा सृष्टिको प्रकरण जब आउँदछ, अब एउटा प्राकृतिक सृष्टि र वैकृतिक सृष्टि दुई प्रकारको वर्णन आउँछ। प्राकृतिक सृष्टिमा पृथ्वी, जल, तेज, वायु, आकाश यी आदि स्वाभाविक रूपले प्रकट हुने पञ्चमहाभूतहरू सृष्टि हुने यो प्राकृतिक सृष्टि हो, जहाँ चाहिँ एउटा हिरण्यगर्भ ब्रह्माजीको सृष्टि नउन्जेलसम्मकोलाई प्राकृतिक सृष्टिको रूपमा वर्णन गरिएको छ। ब्रह्माजीबाट जब उनले सृष्टि सुरु गर्नुभयो, त्यहाँबाट वैकृतिक सृष्टिको सबभन्दा पहिलो सृष्टि मानवहरूमा सनक आदिको मानिन्छ। अब त्यसको परम्परामा पछाडि अरू ऋषि महर्षिहरू पनि प्रकट भए, तिनका दर्शन्तानहरू भए। अब यो संसार नै तीनवटा गुणले ओतप्रोत छ, सत्वगुण, रजोगुण, तमोगुण। तो कसैमा सत्वगुण प्राधान्यता छ, कसैमा तमोगुण, कसैमा रजोगुण प्राधान्यता छ। कोही स्वाभाविक आक्रोशित हुन्छ, कोही स्वाभाविक शान्त हुन्छ, कसैमा मिश्रित छ। तो यसरी विभिन्न स्वभाव भएका व्यक्तिहरूले चाहिँ अलग अलग खालका परम्पराहरू पनि सुरु गरेका छन्। जस्तो पुष्पदन्तकृत महिम्न स्तोत्रमा, शिव महिम्न स्तोत्रमा स्पष्ट उल्लेख छ, रुचिनाम वैचित्र्याद ऋजुकुटिल नाना पथजुषाम नृणाम एको गम्यस्तमसि पयसा मरणवैव। व्यक्तिहरूको स्वभाव अनुसारले जसरी आकाशबाट खसेका पानीका थोपाहरू समुद्रमा गएर एकाकार वृत्ति हुन्छन्, त्यस्तै प्रकारले सबैका अलग अलग स्वभाव भए तापनि अन्तिममा जाने चाहिँ त्यही परमेश्वरमा नै हो। यो लोकसँग मात्रै बस्नुको तात्पर्य बिल्कुल छैन। यो लोकमा सुखी होस् र परलोकसम्मको गन्तव्य चाहिँ हाम्रो सनातन संस्कृतिको सभ्यता हो। भौतिकवादीहरूको जस्तो म खाऊँ मै लाऊँ, सुख सयला मौज म गरौँ, म नाचौँ मै बाँचौँ, अरू सब मरुन् दुर्बलहरूको भौतिकवादीको जस्तो भावना हाम्रो संस्कृतिमा, हाम्रो सनातन धर्ममा छैन। त्यसै कारणले गर्दा त्यो परम्परामा अब कोही अब किराँत स्वभावी वा किराँतीहरू भए, जस्तो ब्राह्मणहरूमा पनि 10 प्रकारका ब्राह्मणहरू मानिन्छन्, क्षत्रियहरू पनि विभिन्न प्रकारका मानिन्छन्, सबैका अलग अलग स्वभावहरू छन्। यी सबै स्वभावहरू हुँदा हुँदै पनि वास्तविकता के भने कुनै ठाउँमा कुनै समूहको बाहुल्य भयो। बाहुल्य किन भयो भने उनका दर्शन्तान, हाम्रो पनि त बुवा हजुरबाहरूले दसैँमा टिका लगाएर आशीर्वाद दिँदाखेरि तिम्रो सन्तानले डाँडा काँडा ढाकुन्। अहिले पनि हामीहरू कतिपय ठाउँ देख्दछौँ, चाहे पौडेल हुन्, चाहे धिमाल हुन्, चाहे कुमाल हुन्, चाहे दलित समुदाय भनौँ, आफ्नो ठाउँको बस्ती हुन्छ, त्यहाँको परिवेश उनीहरूले बुझिरहेका हुन्छन्। अब कोही लामो समय बसे, कोही स्थानान्तरण गरे। अब यो त आउने र जाने त्यो संसारको क्रममा त चलिरहेका छन् नि। जसरी अहिले नेपालीहरू विदेशमा गएर पनि उहाँहरूले त्यहीँको नागरिकता पाएर उहाँ बसिरहनु भएको छ। अब तिनीहरूलाई शरणार्थी भन्ने, यहाँ आएकोलाई शरणार्थी भन्ने, त्यो होइन। आफ्नो प्रयोजन कहाँ सिद्ध हुन्छ, जीवनयापन जहाँ सहज हुन्छ, आउने जाने यी आदि भइरहन्छन्। अब जो ठाउँमा बसेर अब केही गर्न सके कसैले, कोही केही गर्न सकेनन्, अब ती व्यक्तिहरू आफ्नो ठाउँ भयो। तर वास्तवमा भनौँ भनेदेखि यो धरतीमा जन्मेको जोसुकै मानव प्राणी होस्,
त्यो चाहिँ एक ठाउँमा मात्रै बसिरहेको छैन। एउटा व्यक्ति बसेर जिन्दगी गुजारेको भए पनि त्यसको दर सन्तानहरू अहिले आफूलाई आदिवासी जनजाति मूलवासी के भनेका छन्, तिनीहरूकै सन्तानलाई अहिले यदि डाटा कलेक्सन गर्नु भने त अधिकांश त विदेश गएका छन् नि त छैनन् र अब तिनीहरूलाई चाहिँ विदेश जाने बित्तिकै तिमीहरू त शरणार्थी भदुवा हो भनेर भन्ने खालका शब्द त प्रयोग गर्न मिल्दैन नि। त्यही हुनाले यी कुराहरू चाहिँ अहिलेको परिवेशमा विश्वका विश्व बन्धुत्वको भावना लिएको परिवेशमा चाहिँ यो फलानु र यो ढिकानो होइन। हिजो पनि युद्ध गर्दाखेरि राजा महाराजाले कति जिते। अब कोलम्बसले अमेरिका पत्ता लगायो भनेर अब अमेरिका बस्ने व्यक्तिहरूले त्यहाँका आदिवासीले सबै शरणार्थी भनेर भन्दा मिल्छ? त्यो मिल्दैन। एउटा त त्यो दोस्रो चरणमा यो मिल्दैन, पहिलो चरणमा के मिल्दैन भने यो संसार हो, आउने र जाने जहाँ पनि चलिरहन्छ। यस्ता निकृष्ट शब्द प्रयोग गरेर समाजलाई भाड्ने, विविधता नै संसारको सूचक हो र त्यसमा पनि नेपाल यस्तो विषयमा त भाड्ने सान्ने कुरा गर्नेहरूलाई सरकारले समयमै नियन्त्रण लिनै पर्दछ, अन्यथा यसले घाटा चाहिँ पुर्याएरै छोड्छ। तर नेपालकै पूर्व प्रधानमन्त्री भइसकेका डाक्टर बाबुराम भट्टराईको आज एउटा भिडियो मैले सामाजिक सञ्जालमा हेर्दै थिएँ। उहाँले समेत मुस्लिमहरूको आक्रमणबाट बच्नको लागि खस आर्यहरू चाहिँ भागेर नेपालमा आएका हुन् भनेर उहाँले बोल्नु भएको छ। सायद कसैलाई उहाँले कोट पनि गर्नुभएको छ, मैले ती व्यक्तिको नाम बिर्सेँ। त्यस्तै गरी एमएनओहरूले पनि यो हिस्ट्रीलाई म्यानिपुलेसन गर्दै के भनेका छन् भने खस आर्यहरू यसरी भागेर नेपालमा आएका शरणार्थीहरू हुन् भनेका छन्। त्यस्तै एकजना पूर्व मन्त्रीले पनि बोल्नुभयो भन्ने कुरा आयो होइन। सभ्यताको इतिहास पढ्दाखेरि नेपाल त तपाईँहरू भन्नुहुन्छ तपोभूमि हो, देवभूमि हो, यो धेरै अगाडिदेखि यहाँको सभ्यता छ होइन। यो सभ्यतामा पहिलो बसोबास खस आर्यको थियो कि मङ्गोलको थियो? वास्तवमा भन्नुदेखि यो देशमा अहिले स्कन्द पुराण हिमवत खण्ड हामीले हेर्नु, नेपालको इतिहासहरू हेर्नु भनेदेखि जहाँ गण्डकी छिन्, जहाँ शालिग्राम छिन्, जहाँ नारायणी नदी बगिरहेछ, मेचीदेखि महाकालीसम्म धार्मिक अस्तित्व र धार्मिक महत्त्व बोकेका कुराहरू छन्। त्यो सनातन धर्मसँग रिलेटेडहरू छन्। मङ्गोलको नाम मङ्गोल राख्नुभन्दा अगाडि पनि यो विश्व सभ्यतामा त सनातन संस्कृति थियो भन्ने कुराको त बोध त हुनुपर्छ नि। अब रह्यो कुरा बाहिरबाट यो अहिले नेपालमा जति पनि इतिहासका किताबहरू प्राय पढाइन्छ सबै विदेशी राइटरहरूले लेखेका सन्दर्भहरूलाई तानतुन पारेर लेखा हुन्छ। आफ्नो धर्मग्रन्थ र आफ्नो संस्कृतिको जुन ग्रन्थ हो त्यो विषयमा यिनीहरूको त खासै अध्ययनै छैन। अनि यस्ता व्यक्तिहरूले भनेको पत्याएर चाहिँ एक आपसमा लड्ने, जुन्ने र जुदाउने काम गर्दछन्। गलत हो। यहाँ महर्षि वेदव्यासजीको यो जन्मभूमि हो। यो यहाँ विश्व सृष्टिको सभ्यता छ। ल मानौ न हाम्रो डाक्टर स्वामी प्रपन्नाचार्यज्यू अहिले त हुनुहुन्न, उहाँले लेखेका प्राचीन किराँतको इतिहास हामीले पढौँ, वेदमा के छ पढौँ, वेदको जहाँबाट सुरुवात भयो अब त्यहाँ आएर चाहिँ यी बाहिरका व्यक्तिहरू र पन्थीहरूले आएर अनि हामीलाई उल्टै भन्नुको तात्पर्य के भने हामी मौन बसिरहेका छौँ। ल मरिजाओस् न त, बच्चाहरू पनि बोल्दैनन्, यिनीहरू अलिअलि बच्चाहरू पनि अलिअलि उद्दण्डता देखाउँछन्, ठिकै छ भन्नुको तात्पर्य त अब त अम्लो दिँदाखेरि डुडुलो निल्ने प्रवृत्तिको विकास भएको छ। यो भित्र चाहिँ षड्यन्त्र अरू नै चिज छ। यहाँ कोही शरणार्थी बाबुराम भट्टराईले बोल्नु भयो नि, हजुर देशकै पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले समेत जुन कुरा मैले सामाजिक सञ्जालमा भेटाएँ उहाँले बोलेको कुरालाई मैले कोट के गर्छु नि, उहाँले बाहुन छेत्रीहरू चाहिँ यो मुस्लिमहरूको आक्रमणबाट बच्नको लागि आएको भन्नुभयो। तर नेपालको विशेष गरी काठमाडौँको इतिहास पढ्ने हो भने यहाँ पहिला गोपाल वंशीहरूको राज्य थियो भन्ने कुरा हामीले छ। यहाँको जुन उसलाई चाहिँ मञ्जुश्रीले काटिसके पछाडि यहाँ गोपाल वंशीहरूको राज्य थियो र त्यसलाई चाहिँ लगभग 5000 वर्ष अगाडि यलम्बर राजाले आएर यहाँ पराजय गरिसकेपछि जितिसके पछाडि चाहिँ उहाँहरूले किराँती सभ्यता त्यस पश्चात चाहिँ सुरु भयो हुन्छ। अब 5000, 6000 अथवा 7000 वर्षसम्मको इतिहास हामीसँग छ भने यो मुस्लिमहरूको त भर्खरै सुरुवात भएको धर्ममा होइन, उहाँहरूले यो हिस्टोरिकल फ्याक्ट्सहरूमा एकदमै मतलब कन्ट्रास्ट हुने डाटाहरूलाई बेस आधार मानेर बोल्नुहुन्छ। किन त्यो अब डक्टर जस्तो व्यक्तिहरूले त्यसरी किन बोल्नु भयो होला? डक्टरै होइनन् ती, आफ्नो उपचार, आफ्नो दिमागी उपचार गर्न नसकेका डक्टर हुन्। आफ्नै उपचार गर्न नसक्ने जो व्यक्ति हुन्छ त्यसलाई डक्टर भनेर हाम्रो शास्त्रले पनि मान्यता दिँदैन। वैद्य कस्तो हुनुपर्छ भने पहिला चाहिँ स्वयंमा निरोगी होस् अनि मात्र त्यसले गरेको उपचार पद्धति ठिक हुन्छ। यिनी चाहिँ बिग्रेको मती हो भनेर त जनताले बुझिसकेका छन्। यिनको मैले सामाजिक सञ्जालमा देखेको थिएँ, यिनले शब्द हिन्दू सनातन धर्म संस्कृतिको प्रति जहिले पनि कटाक्ष गरिरहेका हुन्छन्। तर होली वाइनको त्यो वानकी मुन के नाम छ नि उनको, अब तिनको चाहिँ आदरणीय गुरुआमा भनेर लेखेका छन्। अब यसलाई के भन्नु, बुद्धिमा डढेलो लागेको भनौँ कि के भनौँ? त्यो भने आफ्नो अस्तित्व नभएका व्यक्तित्वहरूले यिनको कामै हो लडाउने, झगडाउने, फुटाउने यस्ता कार्यहरू हुन्। यस्ता व्यक्तिहरूको अहिले चाहिँ यिनीहरू चर्चामा आउनको लागि मात्रै गरेको हुन्। यिनका बोलीको कुनै हैसियत छैन, कुनै औचित्य छैन। यिनको विषयमा जसलाई सोद्धा पनि हुन्छ यो स्पष्ट नै छ। त्यसैले यिनका वचनमा भरोसा गर्न सकिन्न।
अब यो सनातन हिन्दू धर्मले हामीलाई धेरै नै सहिष्णुलाई सिकाउँछ होइन, हामीलाई अलिक सहनशील बनाउँछ। हामी अलिक बढी नै सहनशील भयौँ क्या, झन्डा जलाउँदा पनि हामी बोल्दैनौँ, अब गोरु काट्दा उता गोली चल्छ, पुजारी मारिँदा पनि हामी मौन छौँ, हामी अलिक बढी सहिष्णु भएको हो। यसबाट हामीले दुईटा पाठ सिकिरहेका छौँ। एउटा चाहिँ सहनशील हुनु यो कायरता सम्झिँदा रहेछन्, त्यस कारणले गर्दा अब त्यतातिर जानु हुँदैन। अब हामीले चाहिँ आफ्नो जुन 60 समाचारित भनेर नीतिको निर्देशन छ त्यो अनुसारले हिँड्नुपर्छ भन्ने एउटा पाठ सिकाइरहेका छौँ। दोस्रो कुरा चाहिँ सहनशील हुँदाखेरि कसले हामीलाई आक्रमण गर्ने कुन चाहिँ हाम्रा वर्गीय शत्रुहरू रहेछन् सनातन धर्मका, यसको पनि पहिचान गराइरहेको छ। पहिचान हुँदै जाओस् न, अनि त्यस पछाडि त हामीले कसरी ट्याकल गर्नुपर्दछ। अहिले पनि एउटा मैले यहाँ एकजना एउटा पार्टीको हुन् अथवा समूहका व्यक्तिहरूले यो झन्डा जलाउनुलाई चाहिँ मधेसी, आदिवासी, जनजाति, थारू अनि यस्ता व्यक्तिहरूको चाहिँ समर्थन छ, यो झन्डा जलाउनु ठिक हो भनेर विज्ञप्ति नै जारी गरिरहेका रहेछन्। अब दलितहरूलाई, मधेसीहरू, थारूहरू जुन समुदाय छन्, यो राष्ट्रसँग जोडिएका व्यक्तिहरू छन्, अब तिनीहरूले चाहिँ झन्डा जलाएकोमा समर्थन गर्छन् त। यी फटा 2-4वटा कताबाट तानेर ल्याएर समावेशीको नाममा जोडेर हामीहरू त यो व्यक्ति दलित समूहबाट के ती समूहमा लाग्ने व्यक्ति समग्र दलितको प्रतिनिधित्व गर्छन्? यो दलित मधेसी थारूहरू जुन समुदायका छन् तिनीहरू के राष्ट्रद्रोही हुन्? ती झन्डै जलाउन चाहन्छन्? चन्द्रमा र सूर्यमा अंकित भएको झन्डा जलाउने कुरा यो चाहिँ वास्तविक कुरा के भनेदेखि संसदमा एकचोटि जुन आवाज उठेको थियो नेपालको झन्डा बदल्नुपर्छ, नेपालको नाम बदल्नुपर्छ, त्यो बेलामा सरकारले खास एक्सन लिएन क्या। अब एक्सन लिनै सक्दैन, अब लिँदा पनि लिँदैन, नलिएपछि हुने यही नै हो। यो चाहिँ हाम्रो लागि दुर्भाग्य हो र यस्ता विखण्डनकारी केही तत्त्वहरू चाहिँ जसले लगानी बाहिरबाट गरिएका छन्, मसँग त्यस्तो प्रमाणहरू पनि छन् जो कि कहिलेदेखि कुन बेलासम्म कसरी कसलाई परिचालन गर्नुपर्दछ भन्ने खालका डाटाहरू उनीहरूले तयार गरेको जुन एउटा प्रतिवेदन छ त्यो हामीसँग पनि छ र त्यही अनुसारले परिचालन भइरहेको छ। झन्डाको एउटा परिवेशमा यहाँ जोड्न चाहन्छु। यो झन्डालाई चाहिँ हिन्दू मन्दिरबाट निकालेर युएनमा लगेर दर्ता गरियो। यो सम्पूर्ण नेपालीहरूलाई रिप्रेजेन्ट गर्ने झन्डा होइन, यो हिन्दूहरूको मात्रै झन्डा हो भनेर एमएनओ लगायत केही व्यक्तिहरूले आरोप लगाइरहेका छन् होइन। तर इतिहास हेर्दै जाँदाखेरि मङ्गोलहरूकै झन्डामा, यसमा बिचमा धनुकाँड भएको मङ्गोलहरूकै झन्डा पनि यस्तै त्रिकोणात्मक झन्डा चाहिँ रहेको भन्ने केही भिडियोहरूमा मैले पाएँ र त्यसको अंश मैले सामाजिक सञ्जालमा सेयर पनि गरेको थिएँ होइन। यो हाम्रो झन्डाको पुरातात्विक महत्त्व होइन, पौराणिक महत्त्व के छ? झन्डा वास्तवमा चन्द्रमा र सूर्य अंकित छ, नीलो रङ्गको घेरा छ भने हाम्रो चन्द्रमा र सूर्यको ताप र शीतलताको बावजुद पनि हामी शान्तिको सन्देश दिँदै जाने हाम्रो परिपाटी पनि हो। रातो रङ शक्तिको प्रतीक हो, सायद त्यही रातो रङकै कारणले गर्दा आज नेपालीहरूलाई वीर गोर्खालीको रूपमा विश्व प्रसिद्ध पनि भएको छ। रातो रङ जहिले पनि शक्तिको पुजारीहरूले त्यसलाई स्वीकार गर्ने हो। चन्द्रमा र सूर्य त हाम्रा दुईटा नेत्र हुन्। अब यी नेत्र हुन्, चन्द्रमा मन हो, सूर्य नेत्र हुन्। अब सूर्य के हिन्दूले मान्ने अथवा अरूले नमान्ने, संसारका कतिपय झन्डामा सूर्य, चन्द्रमा र तारा त कुनै न कुनै रूपमा अंकित गरेकै छ। यो चाहिँ यिनीहरूलाई न्यु खोज्ने बाटो, अरू के पनि होइन। के न्यु पाऊँ कनिका बोकौँ भएका मात्रै हो। आफूले बोल्दै गर्दा बिचराहरूलाई यति पनि थाहा भएन तारा राखिएको छ, त्यसमा खुकुरी छ। खुकुरी के वीरताको प्रतीक हो। वीर को हुन्छ? अब त्यो हतियार हो, शस्त्र अस्त्रलाई त हामीले देवी देवताको रूपमा हामीले पुजेका पनि छौँ। अब हामीले पुज्यौँ भनेर अब उनीहरूले त्यो खुकुरी राख्नुपर्ने कुनै आवश्यकता नै थिएन। सूर्यको 7वटा रङ हुन्, किरण हुन्, सनातन धर्मावलम्बीको देवता हुन्, उनको रङ किन लाउनु? त्यति विवेक भएको प्राणीले यस्ता कुराहरू गर्दै गर्दैनन्। यो अनावश्यक बखेडा निकालिएर द्वन्द्व मचाउन खोजिएको मात्रै हो। भनेपछि झन्डाले उनीहरूले भने जस्तो विभेद गर्ने विभेदकारी झन्डा छैन। अनि झन्डाले कसको टाउकामा गएर त बाहुन होस्, त क्षेत्रीय होस्, त जनजाति होस्, त दलित होस् भनेर कहिले भन्न गएको छ? एउटा चिजलाई त मान्नु पर्दछ नि। अब भोलि संसारमा त झन्डामा त बाहुनको आकृति समेत राखेर उनीहरूले छाउन गइसके। अब ककाले गर्छ नि, उनीहरूको कामै त्यही हो क्या। उनीहरूलाई त रोजगारी नै मिलेको छ, फन्डिङ नै भइरहेको छ द्वन्द्व मचाउनको लागि, त्यो उनीहरूले गर्दछन्। अबदेखि झन्डाको विषयमा सबैलाई समावेशी, अब त्यसो भएदेखि त हामीले भयभरका नेपाललाई जात जातिका सबैका एकवटा चिन्हहरू राखेर बनाइयो भने पनि भोलि अर्को जात निक्लिन्छ क्या। त्यो यो त निक्लिने ननिक्लिने प्रथाहरू त चलिरहन्छ, संसार हो। अब हामीले देखेका छौँ समुद्र हिजो जुन ठाउँमा समान थियो आज त्यो ठाउँमा छैन, त्यहाँबाट पर सरेका छन्।
अब त्यस्तै जुन ठाउँमा घना बस्ती थियो त्यो आज उजार र बन्जर भइसकेका छन्। प्रकृतिको नियम नै हो। यो भूकम्पले गर्दा पनि कतिपय पहाडहरू प्रकट हुन्छन्, विज्ञानले त्यही सिद्ध गरिरहेछ, कहिलेसम्म बन्न जान्छ। अब प्रकृतिको नियम नै हो। अहिले पुरातत्वको काम के त भने विभिन्न ठाउँमा त्यस्ता कुराहरू उत्खनन गरेर पत्ता लगाएका छन्। अब कामदार देश अब हिजो वास्तवमा सनातन धर्मावलम्बी देश हो। विश्वलाई नै सनातनको सन्देश दिने भएको कारणले गर्दा यस्ता विषयहरू निकाल्नु भनेको अत्यन्त बखेडा खडा गर्नु हो। तर हामीहरू प्रतिकार गर्न बिल्कुल तयार छौँ। यस्ता व्यक्तिहरू एउटा फेरि पनि यहाँ जोड्न चाहन्छु सर, जस्तो आङ्काजीहरूले मसँग मेरै कुराकानीमा के भन्नुभएको छ भने तपाईँ बाहुन क्षेत्रीहरूले चाहिँ खसी बोका काटेर कुल पूजा गर्नु पाउने, हामीले चाहिँ गाई गोरु काटेर कुल पूजा गर्न नपाउने, हाम्रो धर्ममाथि किन यति धेरै विभेद भन्नुहुन्छ कि? यो पनि उहाँको बखेडा हो। उहाँ यदि गाई खानुहुन्छ भने ल ठिक छ, म गाई लिएर जान्छु, लु खाइदिउँ न त, सँगै बसेर उनले अगाडि नै बसेर खाउन्। कतिवटा गाई मात्रै खानुपर्छ, अरू चाहिँ खान नपाइ। फेरि उनी गाई नै खाने कुरा गर्दछन् भनेदेखि रह्यो कुरा। कुल पूजामा गाईको र बाख्राहरूको तुलना हुन सक्दैन। ल ठिक छ, तपाईँहरू हिजो 2000, 3000 अथवा 1000, 1500, 500 रुपियाँमा गाई पाएर एउटा गरिब किसानले, एउटा गरिब व्यक्तिले त्यसको दुध दोहेर आफ्नो जीविका यापन गर्न सक्दथ्यो। अब तपाईँहरू गाई पनि खाइदिने, दुध दिने जुन अमृत तत्त्व छ, विज्ञानले पनि जसलाई गाई एकदम महत्त्वपूर्ण हो भनिरहेको छ, अब त्यो सबैलाई नै सिद्ध्याएर यो त राक्षसको प्रवृत्ति भइहाल्यो नि। त्यो हुनाले यिनको कुरामा कुनै तार्किक आधार छैन, लिडे ढिपी मात्रै हो, अरू के पनि होइन। ओके, अब रौतहटको हनुमाननगरमा पुजारी महन्त श्रीराम शाहको जुन हत्या भयो, त्यहाँ अहिलेसम्म पनि प्रहरीले अपराधी पक्राउ गर्न सकेको छैन। तपाईँहरू अझै पनि मौन हुनुहुन्छ होइन? त्यसमाथि पनि गृह मन्त्रालयको जुन पत्र आयो त्यो विषयमा तपाईँहरूको धारणा के छ? यो सिलसिलेवार यहाँ द्वन्द्व मचाउने काण्ड चलेको छ। यसको सबैभन्दा मूल जरोमा चाहिँ नेपालमा एनजिओ, आइएनजिओ जुन बाहिरबाट सञ्चालित छ, यसलाई चाहिँ सरकारले तत्काल प्रतिबन्ध गरेन कदाचित भनेदेखि यस्तो हत्याकाण्डहरू मचिँदै जान्छ। किनकि कुनै न कुनै तरिकाले हुँदाखेरि अब हत्या गर्ने बेला एउटा गर्यो, हामी एनजिओ र आइएनजिओहरूलाई चाहिँ किन मुसेको भनेर उहाँहरूले प्रश्न गर्नु होला। तर यहाँ के छ भने व्यक्तिहरूको एउटा व्यक्ति विशेषमा अथवा समूह विशेषमा आस्था हुन्छ, श्रद्धा हुन्छ। सम्झिएदेखि देवता हो, नभएदेखि ढुङ्गै हो। राष्ट्रदेव पशुपतिनाथ भनेर हामीले सम्मान गरिरहेका छौँ। त्यहाँ त एउटा आस्था छ, श्रद्धा छ। यहाँ त कस्तो छ भनेदेखि ब्राह्मणहरूले जुन एउटा ज्ञान मार्गलाई अगाडि बढाइरहेका थिए, तिनीहरूप्रति पनि अनास्था पैदा गराउने यो चलखेल भइरहेको छ। मन्दिरहरूप्रति पनि अनास्था फैलाउने चलखेल भइरहेको छ। भने पुजारीहरू भनेको चाहिँ खानै नपाएका कर्मकाण्ड गर्ने पुजारीहरू, यिनीहरू खानै नपाएका, सधैँ भिक्षा मागेर यिनीहरूले गरेको परिश्रम त परिश्रम नै होइन। वकिलले सामान्य कार्यमा कति रुपियाँ उसले फिस लिन्छ, इन्जिनियरले हेरेको भरमा कति फिस लिन्छ, नेताहरूलाई आफ्नो गाउँमा उद्घाटन गर्न बोलाउँदाखेरि कति खर्च हुन्छ, त्यो कुराहरूको 33 किलो सुनको काण्ड, यस्ता दुनियाँ प्रकारका काण्डहरू छन्। त्यहाँ करोडौँ रुपियाँ, अरबौँ रुपियाँ डुबिएको छ। यही कोरोनामा अरबौँ रुपियाँ सिद्धियो भनेको छ। मलाई यहाँ मेसेज आएको छ पूर्वबाट, मैले खाना पाइरहेको छैन गुरु, कुनै उपाय गरिदिनु पर्यो भनेर भनिरहेको छ। म यहाँ छु, मैले कसरी गर्नु? यस्ता विभिन्न कुराहरू भइरहेका छन्। अब यता यसरी जल प्रतिष्ठित व्यक्तित्वहरूको प्रति अश्रद्धा, अनास्था फैलाइदिने। अब भनौँ श्रीमानले श्रीमतीप्रति जुन आस्था राख्नुपर्ने, यो श्रीमतीले श्रीमानको प्रति आस्था राख्नु भयो, तिनलाई चाहिँ यो महिला र पुरुष अलग अलग हो, महिला र पुरुषको अधिकारको नाममा त्यहाँ पनि अनास्था फैलाउने कामहरू त्यो एउटा भइरहेको छ। यस्तै सारांशमा मैले भन्नुपर्दा जसलाई आस्था राखेर समाजले केही कुरा लिएर समाजमा सजिलैसँग बाँच्न सक्दछ, ती व्यक्तिहरूको प्रति प्रहार गर्ने रणनैतिक योजना अनुरूप नै अहिले अब पुजारीको हत्याकाण्ड पनि भएको। अब त्योभन्दा अब गाईको त हत्याहरू गरिरहेकै थिए। पूर्वमा मुस्लिमहरूले आक्रमण गरे, जबकि मुस्लिमहरू पहिला त्यस्ता खालका थिएनन्। अहिलेको समयमा चाहिँ मुस्लिमहरूको पनि अलिकति ज्यादती अवश्यमेव बढिरहेको छ। यो गलत प्रक्रिया हो। यसलाई चाहिँ वास्तवमा राजनीतिले यदि यो सरकारले नियन्त्रण गर्न सक्यो भने सक्यो, नभए यो सरकार स्वाभाविक रूपले ढल्छ। अर्को एउटा सनातन धर्मको वास्तवमा उदय हुन्छ नै हुन्छ। त्यो अवस्थाहरू अहिले देखिँदै गयो। रौतहटकै घटनामा अलिकति जान चाहे म, नुन खोर्सानी र रोटी खाइरहेका पुजारीलाई रातको 9:45 बजे लगभग पञ्चायतमा गोली हानेर मारियो। हजुर, के दुश्मनी हुन सक्ला अथवा केही आशंका केही गर्नुभएको छ तपाईँले? यो कुनै अथवा मुस्लिम समुदायले हो कि अथवा हिन्दू अतिवादी सङ्गठनहरूले नै हो कि अथवा होइन सामान्य मान्छेहरूले मारेको हो कि के जस्तो तपाईँले आकलन गर्नुभएको छ?
यसलाई अब कसैको व्यक्तिगत नाम अथवा समूहको व्यक्तिगत रूपमा तोकेर भन्नु त्यति जायज नरहला, किनकि यो अनुसन्धानको विषय हो। अनुसन्धान गर्नेले निष्पक्ष रूपले एकजना पक्राउ अनुसन्धान परेको भन्ने पनि कुरा है। अब पक्राउ परेको भने पनि सुनिएको छ, तर त्यो आधिकारिक रूपमा बाहिर चाहिँ यसरी फ्याट आइसकेको छैन। तर खोजी कार्य जारी भएको छ भनेर हामीले त्यहाँ सहकार्य गरिरहेका छौँ, सोधपुछ गरिरहेका छौँ। हाम्रा मान्छेहरू पनि त्यहाँ जानु पनि भएको छ, तर त्यहाँ खासै कोही त्यति राम्रो ढङ्गले बोल्न रुचाइरहेका पनि देखिएको छैन। तर एउटा साधारण बेसमा बसेको, घर परिवार त्यागेर सबै छोडेर नुन खोर्सानी र रोटीसँग चोबेर खाँदा दुश्मनी हुन सक्ने होइन। उनको वास्तवमै व्यक्तिगत दुश्मनी त सायद नहोला। अब अनुसन्धानले के भन्छ हेरौँ। हामीले अब प्रहरीहरूको अनुसन्धानप्रति हामीलाई विश्वास छ, उहाँहरूले जे भन्नुहुन्छ हामी मानौला। तर सरसर्ती हेर्दाखेरि त्यो व्यक्तिको जसले सबै छोडेर, एउटा फेरि प्रसिद्ध मन्दिर पनि होइन, अप्रसिद्ध मन्दिर हो। अब त्यहाँ कुनै धेरै ठुलो आम्दानी हुनेवाला पनि छैन, जबकि धनको रूपमा कसैको दुश्मनी भएको त्यस्तो पनि देखिएको छैन। त्यो हुनाले यो के भने द्वन्द्व मचाउन मात्रै गरिएको, नभए अहिले पूर्वमा जुन गोरु काटेर खाए नि, अब यो बेलामा गोरु काटेरै खानुपर्छ भन्ने छ र? त्यही पनि हिन्दू बाहुल्य भएको देशमा यस्तो गर्दा द्वन्द्व हुन्छ, झगडा हुन्छ भनेर जान्दै पनि न्यु खोज्नुपर्छ र? কিন্তু ठ्याक्कै यही बेलामा झन्डा जलाउने, यही बेलामा चाहिँ ऱ्याप मार्फत बाहुन छेत्रीलाई शरणार्थी भन्ने, लखेट्नुपर्छ भन्ने, यता एमएनओ लगायत आङ्गाजीहरूको ग्रुप, उहाँहरूको सङ्गठनै चाहिँ यसलाई समर्थन गर्ने, उता मुस्लिमहरू गोरु काटेर खाने, यता पुजारी मार्ने, यो सबै दृष्टान्त हेर्दाखेरि गृहको जुन गृहले पठाएको जुन पत्र छ त्यसलाई पनि फोकस गरी हेर्ने हो भने यो कतै विदेशीको ठुलै चलखेल छ कि अथवा नेपालमा धार्मिक युद्ध मचाउन लागेको हो कि त्यसलाई रोक्नको लागि गृहले त्यो पत्र पठाएको हो कि जस्तो के लाग्छ तपाईँलाई? यदि सरकारले अब त्यो युद्ध रोक्नको लागि भने यो तरिकाले होइन, त्यो पत्रमा एउटा कुरा चाहिँ स्पष्ट लेखिएको के छैन भनेदेखि त्यो हत्या भएको केसलाई चाहिँ चाँडैभन्दा चाँडै अनुसन्धान गरेर बाहिर ल्याइयोस् र जसले गर्दा त्यो द्वन्द्व मचाउन खोज्नेवाला व्यक्तिहरूलाई द्वन्द्व मचाउन खोजे भने पनि त्यसलाई नियन्त्रणमा लिइयोस् भनेर भन्नुपर्ने। तर त्यहाँ हत्याको विषय चाहिँ खासै उद्धृत गरिएको छैन र त्यसलाई कडा कारबाही गर्नको लागि, खोजी गर्नको लागि दबाब त्यो पत्रमा दिएको छैन। त्यो हुनाले गृह मन्त्रालयबाट यो गोप्य भनेर भनिएको कुरा कसरी बाहिर आयो, गृह मन्त्रालय कतिसम्मको कमजोर रहेछ, यहाँका भित्री सूचनाहरू कसरी बाहिर जाँदा रहेछन्, यो गृह मन्त्रालयमा बसेका व्यक्तिहरूले मन्त्री पद पड्काएर 2-4 जनासँग भेटेर मात्रै टाइम लस गर्ने होइन कि यहाँ द्वन्द्व हुने सम्भावना भइरहेको छ। यसलाई चाहिँ रोक्नको लागि उहाँहरूले कडा कदम चाल्नु नै पर्छ भन्ने चाहिँ हाम्रो अनुरोध हो। वास्तवमा त्यो हत्या गर्नु नाजायज। यसरी जसले पनि गराइरहेका छन् नि, कति गर्न मन लाग्छ गर्नु, सुनारको 100 चोट र लोहारको 1 चोट हुने दिन चाहिँ नआओस्। यही नै सबैलाई जानकारी गराउन चाहन्छु। हस्, समय सम्वादलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद छ यो मिडियालाई हेरेर बस्नुभएका दर्शक महानुभावहरू र सम्पूर्ण श्रोता महानुभावहरूलाई पनि धन्यवाद ज्ञापन गर्दछु।